सत्य खबर पूर्ण मनोरंजन तपाईहरु हेर्दै हुनुहुन्छ जनालय न्यूज टेलिभिजन। कार्यालयमा यो सम्भव छैन, हामी सबै मान्छे त्यहाँ लग्न सक्दैनौँ, तर तपाईँहरूले लाइभ लग्नुहोस्, अरू सबै कुराहरू हामी व्यवस्थित गर्छौँ। यस्तो क्या अङ्कल, अस्ति भने बोल्ने त त्यहाँ ठाउँ छ त, बाहिर आएर यस्तो हल्ला त गर्ने भएन त, बोल्ने ठाउँ छ तपाईँहरूलाई। अहिले एउटा अन्डेल के गर्नु, मलाई सिधै यसो गर्नुहुन्छ बा, अब घात जो दुःख पीडितमा जो पीडित भनेको भन्ने कुरा थाहा पाउँदैन। हामीले गर्नुपर्ने कुरा गरिदिएको श्याम खाँछ र बिना खाँछ त्यो टेन्सन हाम्रो होइन नि त। मलाई के भन्ने मन लागेको छ भनेपछि, तपाईँहरू एकतर्फी किन लाग्नुभयो? तपाईँहरू यत्रो यहाँ आएर चाहिँ नि यो उसलाई रविन्द्रलाई भेटाइसकेपछि यो वास्तविकता के हो त भन्ने गरीमा रविन्द्रलाई मात्रै बुझेर थाहा हुन्न, तपाईँ यहाँ आएर यहाँको वास्तविकता बुझेर उसको पहिलोको श्रीमानलाई भेटेर अथवा यहाँको गाउँसँग भेट्ने हो भनेपछि बल्ल बल्ल चाहिँ यहाँ चल्नु हुन्थ्यो। तपाईँ क्याब पचाइ यहाँबाट खानु लाग्नु होइन, बरु त्योभन्दा त बरु चाहिँ सडकमा भिख माग्ने मान्छे धेरै छन्, अभागी मान्छे धेरै छन्, खाद्य मान्छे धेरै छन्, त्यस्ताको उद्धार गरेको राम्रो हुन्थ्यो क्या। यस्ता मान्छेको त वास्तविकता यहाँ वास्तविक ठाउँमा आएपछि चाहिँ ठिक हुन्थ्यो। तपाईँहरूले तपाईँहरू कसरी जाने एउटा रविन्द्रको चाहिँ कुरा मात्र सुनेर काठमाडौँ पुऱ्याउनु भयो, त्यहाँबाट चाहिँ मिडियामा चाहिँ यसरी छ्याप्टी आए वास्तवमा के हो भने सरले जुन बच्चाको स्वास्थ्य र त्यो बच्चा त्यस्तो एउटा मान्छेले त्यो कुराहरू हामी सिकाएका छौँ र हामीसँग यो भाइ यहाँ छ, यो गाउँले उसको बिरुवालाई ड्यामेज भइसकेपछि यो गाउँले चन्दा उठाएर लग्नु पठाएछ बच्चा त हामी त्यो हाम्रो गाउँको बच्चा हो, त्यो श्यामको बच्चा भए पनि हाम्रो गाउँको बच्चा हो र यो विनोदको बच्चा भए पनि हाम्रो गाउँको बच्चा हो। हामी आम मान्छेले 2-4 लाख रुपियाँ चन्दा उठाएर पनि हामी गर्न सक्छौँ, तर यो नितान्त रूपमा यो कतै जाँदै अनि आफूलाई हाइलाइट बनाएर यो कमाउन खान सकिन्छ कि, अन्त कतै वितरण हुन सकिन्छ कि, अलि राम्रो भइन सकिन्छ कि भन्ने अभिप्रायले यो गरियो, तर त्योमा पनि उसको आफ्नै बुद्धि पुगिरहेको छ।
एक्ज्याक्ट हामी देखिरहेको छौँ, जुन मिडियामा आएको छ, पत्र पत्रिकामा आएको छ, त्यसमा पनि उसको बुद्धि पुगिरहेको छैन। किनभने त्यस्तो समस्या साह्रै कुराहरू भने त सरहरूले पनि नेपाल सरकारका जिम्मा लगाइदिन पऱ्यो नि। बच्चा नेपाल सरकारले एउटा बच्चा उपचार गर्न सक्दैन होइन, अनि कहिले धनगढी र कहिले काठमाडौँ कहिले कहाँ हल्लाइरहनु पर्दैन होला जस्तो लाग्छ। त्यसो भने त्यो त्यो नेपाल सरकारले त्यसलाई रिसिभ गर्छ, हाम्रो वडामा छोड्नुहोस्, हामीलाई हामी गर्छौँ, बच्चा ल्याएर छोडिदिनुहोस्। तर रविनाको क्यारेक्टरको बारेमा यहाँहरूले बुझ्नु छ, अध्ययन गर्नु छ, आफ्नो मिल्दैन नि हो त्यसैका पछाडि पिडितो भन्दा जे पाइले बोलाउनु मिलेन क्या, किनभने पिडितको अब